यो चौधौँ महाधिवेशनमा यो चाहिँ जुन अहिले चाहिँ हाम्रो पार्टीको चाहिँ महाधिवेशन हुँदैछ त्यसमा खास गरेर यो नेपाली कङ्ग्रेस पार्टीलाई विधिसम्मत नियमसम्मत संस्थागत रूपमा राजनीतिमा चाहिँ शुद्धता हुनुपर्छ। राजनीति भनेको चाहिँ के हो भन्दाखेरि यो सेवाको क्षेत्र हो भनेर किसिनजीले हामीले चाहिँ सिकाउनु भएको, यो सेवा क्षेत्र हो, यो मेवा खाने क्षेत्र होइन भन्ने चाहिँ जुन अब कुरालाई यो चाहिँ मुद्दालाई चाहिँ अगाडि बढाएर र चाहिँ नेपाली कङ्ग्रेस पार्टीलाई एउटा चाहिँ ट्रुली डेमोक्रेटिक पार्टीको रूपमा आउँदो दिनहरूमा यो चाहिँ सबै चुनौतीहरू चाहिँ सामना गर्न सक्ने यो चाहिँ पार्टीको रूपमा यसलाई चाहिँ बनाउनुको लागि मैले चाहिँ के हो भन्दाखेरि यो पार्टी सभापतिको उम्मेदवारमा चाहिँ यो परामर्श अहिलेसम्म भइरहेको छ र तर म चाहिँ के हो भन्दाखेरि एकदम डिटर्मिन भएर चाहिँ अगाडि चाहिँ बढिरहेको कुरा यो का तपाईँहरू सबैलाई चाहिँ भन्न चाहन्छु। कृष्णप्रसाद भट्टराईज्यू यो खास गरेर हामी सबैले उहाँको चाहिँ जुन सिम्प्लिसिटी उहाँको चाहिँ जुन सरलता यत्रो महान नेता उहाँ तर त्यही पनि के हो भन्दाखेरि पद भनेको चाहिँ के हो भन्दाखेरि यो पर्मनेन्ट होइन र चाहिँ त्यो पदलाई चाहिँ धेरै चाहिँ इम्पोर्टेन्स पनि दिनु हुँदैन र चाहिँ राजनीति गर्दाखेरि यो चाहिँ सिद्धान्त र आदर्शको राजनीति गर्नुपर्छ है। यो चाहिँ के छ भन्दाखेरि शक्तिको राजनीति मात्रै गरेर हुँदैन भन्ने चाहिँ मेसेज उहाँले चाहिँ दिनुभएको कुरा आजका चाहिँ सबै राजनीतिक यो चाहिँ पार्टीका दलका नेताहरूले चाहिँ यसलाई चाहिँ स्मरण गर्दाखेरि यो चाहिँ आउने दिनहरू चाहिँ अझ राम्रो हुन्छ भन्ने मलाई चाहिँ लागेको छ। कृष्णप्रसाद भट्टराईजीलाई अब आज हामीले चाहिँ सम्झिँदाखेरि उहाँ चाहिँ कस्तो हो भन्दाखेरि यो चाहिँ नेपालको यो चाहिँ प्रजातान्त्रिक आन्दोलनमा यो चाहिँ मूल्य मान्यता आदर्शको एउटा चाहिँ के छ भन्दाखेरि यो चाहिँ अत्यन्तै कठोर र कठिन टाइममा पनि समयमा पनि आफ्नो चाहिँ मूलभूत सिद्धान्तबाट चाहिँ विचलित नहुने र चाहिँ आफ्नो चाहिँ मूलभूत सिद्धान्तलाई चाहिँ आधार मानेर त्योभन्दा मुनि जाने चाहिँ काम चाहिँ उहाँले चाहिँ कहिले पनि गर्नुभयो। किशनजी कार्यवाहीहरू खुसी भएका छौँ र अब दाइले त